साथीहरू, जब तपाईँहरूले आफ्नो युट्युब च्यानल क्रिएट गर्नुहुन्छ र मोनिटाइजेसनको लागि अप्लाई गर्नुहुन्छ, त्यहाँनिर हामीलाई एडसेन्स बनाएर लिङ्क गर्नुपर्छ। अब जति अर्निङ हुन्छ हाम्रो सबै एडसेन्समा जान्छ। अब एडसेन्समा जब तपाईँको अर्निङ हुन थाल्छ, त्यहाँनिर साथीहरू एडसेन्सले दुईवटा कुरा तपाईँलाई भेरिफाई गर्न भन्छ। पहिलो साथीहरू हुन्छ तपाईँको आइडेन्टी, तपाईँ रियल मान्छे हो कि होइन, तपाईँले आफ्नो पहिचान खुलाउनु पर्छ। सो पहिलो कुरा हामीले आइडेन्टी भेरिफिकेसन, त्यो हामीले सजिलैसँग गर्न सक्छौँ हाम्रो नागरिकता, हाम्रो पासपोर्ट अथवा हाम्रो ड्राइभिङ लाइसेन्स दिएर। सो यो त सजिलैसँग भइहाल्छ। त्यसपछि एडसेन्सले तपाईँको एड्रेस भेरिफिकेसन गर्न भन्छ, तपाईँ जुन ठाउँमा बसिराख्नु भएको छ त्यही ठाउँमा हुनुहुन्छ कि हुनुहुन्न, रियल मान्छे हो कि होइन, त्यो भेरिफाई गर्नको लागि एडसेन्सले तपाईँको घरमा एउटा लेटर पठाउँछ है। अमेरिकाबाट एउटा गुगलको लेटर आउँछ जसमा 6 डिजिटको पिन हुन्छ, त्यो पिन हालेर तपाईँलाई भेरिफाई गर्नुपर्छ। अब यो पिन धेरै कारणले हाम्रो घरमा आउँदैन, अब यस्तो अवस्थामा के गर्ने? हेर्नुहोस्, एडसेन्सको जुन पिन हुन्छ त्यसलाई तपाईँले 4 चोटिसम्म रिसेन्ड गर्न सक्नुहुन्छ है। यदि 4 चोटिसम्म तपाईँले रिसेन्ड गर्नुभयो, यो 4 चोटिमा पनि आएन भने यस्तो अवस्थामा लास्ट अप्सन रहेको छ, बिना पिन तपाईँले एडसेन्सलाई भेरिफाई गर्न सक्नुहुन्छ। जुन नाम ठेगाना तपाईँले एडसेन्समा दिनुभएको थियो, त्यो नाम ठेगानाको कुनै एउटा डकुमेन्ट, जुन डकुमेन्टमा तपाईँको हुन्छ नि एड्रेस खुलेको होस्, लाइक ड्राइभिङ लाइसेन्स, पासपोर्ट, नागरिकता, जुन सरकारी डकुमेन्टहरू हुन्छ नि, तपाईँले बिजुलीको बिल पनि युज गर्न सक्नुहुन्छ यदि त्यसमा तपाईँको एड्रेस एकदमै क्लियर रूपमा देखाइरहेछ भने। सो यो कुरा पनि युज गर्न सक्नुहुन्छ। तर म तपाईँलाई रेकमेन्ड गर्छु कि त डकुमेन्ट युज गर्नु छ भने नागरिकता, पासपोर्ट नभए ड्राइभिङ लाइसेन्स युज गर्नु होला, त्यसमा सजिलो हुन्छ, तुरन्त भेरिफाई भइहाल्छ। सो आउनुहोस्, ढिला नगरिकन म तपाईँलाई प्र्याक्टिकल गरेर देखाउँछु यो एडसेन्सको पिन भेरिफिकेसन, एडसेन्सको एड्रेस भेरिफिकेसन बिना पिन कसरी गर्ने। आउनुहोस् भिडियोलाई स्टार्ट गरौँ। ओके, आइसकेको छु म आफ्नो ल्यापटपको स्क्रिनमा र यसलाई तपाईँले मोबाइलबाट पनि गर्न सक्नुहुन्छ है। सो कुनै किसिमको प्रब्लम नराख्नुहोस्, मोबाइलमा तपाईँले गुगल क्रोम ब्राउज खोल्नुहोस् र त्यसलाई डेस्कटप साइडमा गरिदिनुहोस्, खासै प्रब्लम हुँदैन है। सो यहाँनिर तपाईँले सर्वप्रथम त एड्रेस बारमा सर्च गर्नुहोस् एडसेन्स लेखेर, म एडसेन्स लेखेर सर्च गर्छु र यहाँनिर तपाईँले कुन नाम हेर्न सक्नुहुन्छ, मेरो जिमेल आइडी पनि लगइन छ, जुन जिमेल आइडीबाट मेरो एडसेन्स बनेको छ, जुन जिमेल आइडीबाट मेरो च्यानल क्रिएट गरेको छ। जस्तै कि मैले तपाईँलाई भनेको थिएँ, यसमै मेरो प्रब्लम थियो, मैले चेन्ज गरेको थिएँ यही च्यानलको। सो यसलाई मैले भेरिफाई गरेर हेरौँ है। सो यहाँनिर फर्स्टमै एउटा एडसेन्सको लिङ्क खोलिहाल्छ, फर्स्टमै क्लिक गर्नुहोस् त, कुनामा साइन इन भन्ने अप्सन हुन्छ, साइन इन भन्ने अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईँको अगाडि एउटा अर्को इन्टरफेस यस्तो खुलेर आउँछ। अब साथीहरू, यदि तपाईँको लगइन छैन भने सिम्पली तपाईँलाई लगइन हुन भन्छ र यसमा तपाईँ हेर्न सक्नुहुन्छ, यसमा $72 रहेको छ है। अब यसको जुन आइडेन्टिटी छ त्यो भेरिफाई भइसकेको छ, तर एड्रेस भेरिफाई हुन बाँकी छ है। त्योभन्दा अगाडि साथीहरू म तपाईँलाई देखाइदिन्छु, जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ, अहिले जुन यो जुन च्यानलमा अहिले एड पनि आउन बन्द भइसकेको छ, किनभने अहिलेसम्म मैले आफ्नो एड्रेस भेरिफिकेसन गरेको छुइनँ है। सो तपाईँले यहाँनिर एक्सनमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँलाई देखाउँछ है तपाईँको के कुरा भेरिफिकेसन भएको छ। सो यहाँनिर हेर्न सक्नुहुन्छ, आइडेन्टिटी भेरिफिकेसन सक्सेसफुल्ली भइसकेको थियो है, एड्रेस भेरिफिकेसनमा अड्किएको छ है। अब जब यहाँनिर म रिसेन्टमा गएर क्लिक गर्छु, रिसेन्ट पनि हुँदैन। अब यो रिसेन्ट किन हुँदैन भने, किनभने मैले 4 चोटिसम्म रिसेन्ड गरिसकेको छु। यहाँनिर हेर्न सक्नुहुन्छ 4-3 विक पछि भन्ने दिएको छ, जबकि मैले लास्ट रिसेन्ड गरेको थिएँ 31 अगस्तमा, त्यसपछि अहिले गरिरहेको छु तर पनि भइरहेको छैन। सो 4 चोटिसम्म तपाईँले रिसेन्ड गर्न सक्नुहुन्छ यदि आएन भने यस्तो अवस्थामा गर्ने हो। अब यहाँनिर साथीहरू हेर्न सक्नुहुन्छ, हाम्रो त यो भइरहेको छैन। अब साथीहरू, यहाँबाट पनि तपाईँले डाइरेक्ट लर्न मोरमा क्लिक गर्न सक्नुहुन्छ, नभए तपाईँले सुरुमा जुन हेर्नुहुन्छ यहाँनिर माथि देखाउँछ, यहाँबाट पनि जान सक्नुहुन्छ लर्न मोरमा। जे होस्, तपाईँलाई लर्न मोरमा गएर यो अप्सनमा आउनुपर्छ। यो अप्सनमा आउनुहोस् र यसमा केही कुरा लेखेको होला खासै दिमाग नलाउनु, सिधै तल गर्नुहोस्। तल गर्नुभयो भने यहाँनिर साथीहरू पाउनुहुन्छ है एउटा अप्सन, ह्याभिङ प्रब्लम विथ योर पिन, यहाँनिर पाउनुहुन्छ एउटा पिन ट्रबल सुटर भन्ने, यो अप्सनमा टच गरिदिनुहोस् है। त्यसपछि साथीहरू, यहाँनिर तपाईँको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ, इफ यु आर अ युट्युब पब्लिसर प्लिज गेट टच विथ युट्युब क्रिएटर सपोर्ट, ट्रबल सुटर इस्यु रिलेटेड योर एडसेन्स पिन, अनि यहाँनिर तपाईँको इमेल आइडी देखाउँछ है। अब यहाँनिर साथीहरू तपाईँ के गर्नुहोस् भने, इज यो इमेल आइडी दिएको हुन्छ, द इमेल एड्रेस अफ युज फर एडसेन्स। सो हामीले यही इमेल एड्रेस एडसेन्सको लागि युज गरिरहेछौँ। सो यहाँनिर हाम्रो यस गर्छौँ है, तपाईँले पनि यहाँनिर यस गर्नुहोला। सो यहाँनिर तपाईँहरू जस्ट कन्टिन्यूमा क्लिक गरिदिनु होला। अब कन्टिन्यूमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँको अगाडि एउटा अर्को पेज खुलेर आउँछ, ह्याभ यु रिसिभ योर फिजिकल पिन, हामीले फिजिकल पिन रिसिभ गरेको छौँ, हाम्रो घरमा पत्रचाट आएको छ, पिन आएको छ, छैन। सो हामीले यहाँनिर नो गर्छौँ, त्यसपछि कन्टिन्यूमा क्लिक गर्नु होला। अब कन्टिन्यूमा क्लिक गर्नुभयो भने साथीहरू, यहाँनिर तपाईँहरूको अगाडि एउटा यस्तो टाइपको अप्सनहरू आउँछ। अब यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ एउटा अप्सन पाउनुहुन्छ कन्ट्याक्ट फर्म भन्ने, अब जस्ट यो कन्ट्याक्ट फर्म भन्ने अप्सनमा एकचोटि यसरी क्लिक गरिदिनुहोस् है।
अब यसमा साथीहरू हामीलाई सम्पूर्ण इन्फर्मेसनहरू दिनुपर्छ, पर्सनल आइडेन्टिफिकेसन नम्बर भनेर यहाँनिर दिएको छ है। अब यसमा हामीले सबै इन्फर्मेसनहरू दिन्छौँ। यसमा यहाँनिर तपाईँलाई नाम दिनुपर्छ, पब्लिसर आइडी दिनुपर्छ र तपाईँलाई एउटा डकुमेन्ट पनि चाहिन्छ है। सो सर्वप्रथम त यहाँनिर तपाईँ नाम दिनुहोस्, तपाईँको एडसेन्समा जे नाम छ त्यही नाम दिनुहोस् है। तपाईँ नाम दिनमा अलिकति प्रब्लम नगर्नु होला। तपाईँ के गर्नुहोस् भने तपाईँ एडसेन्समा जानुहोस् है, सबभन्दा राम्रो तरिका एडसेन्समा जानुहोस्, त्यसपछि पेमेन्टमा क्लिक गर्नुहोस्। सो यहाँनिर तल गर्नुभयो भने तपाईँलाई देखाउँछ है सेटिङ भनेर, यहाँनिर म्यानेज सेटिङमा क्लिक गर्नुहोस्। यहाँनिर तपाईँले सबै नामहरू पाइहाल्नुहुन्छ है, एडसेन्समा तपाईँको के नाम छ र पब्लिसर आइडी पनि पाइहाल्नुहुन्छ। सो यहाँनिर म तल गर्छु है। ओके, यहाँनिर हेर्नुहोस् त यहाँनिर नाम दिएको छ। अब यसलाई नै म कपी गरिहाल्छु, बाइचान्स मैले केही मिस्टेक गरिदिएँ भने हुन्छ नि, मान्छे मसँग पनि मिस्टेक हुँदै हुनसक्छ। सो मैले यसलाई नै कपी गरेर यहाँनिर राखिदिएँ किनभने एडसेन्सको सोधिरहेको छ। सो कपी पेस्ट गर्नुभयो भने अलिकति हुन्छ नि केही प्रब्लम हुँदैन। अब हुनसक्छ स्पेलिङमा अलिकति तलमाथि भइदियो भने फेरि भेरिफाई हुँदैन। अब यहाँनिर हामीले त नाम दिइसकेँ, अब यहाँनिर हाम्रो इमेल आइडी अलरेडी आइहाल्छ। अब यहाँनिर हामीलाई पब्लिसर आइडी भनेको छ राख्नको लागि, पब्लिसर आइडीको लागि फेरि पनि यहाँनिर जानुहोस् है। अब पब्लिसर आइडी साथीहरू तपाईँले यहाँ माथिबाट पनि लिन सक्नुहुन्छ है। यहाँनिर जुन यति हुन्छ पियुबीबाट जुन हुन्छ यो तपाईँको पब्लिसर आइडी हो। सो यो पनि लिन सक्नुहुन्छ, नभए साथीहरू यहाँनिर पनि हुन्छ है पब्लिसर आइडी, म तपाईँलाई देखाइदिन्छु। जस्तै कि तपाईँ यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर छ पब्लिसर आइडी। सो यसलाई पनि साथीहरू तपाईँले यसरी कपी गर्न सक्नुहुन्छ है, पियुबी लेखेको यसरी कपी गरिहाल्नुहोस्, यसरी कपी गर्नुहोस्। त्यसपछि यसमा आउनुहोस् र यहाँनिर तपाईँले आफ्नो पब्लिसर आइडीलाई पेस्ट गरिदिनुहोस् है। त्यसपछि साथीहरू तल आउनुभयो भने तपाईँलाई डकुमेन्ट अपलोड गर्न भन्छ। अब यसमा साथीहरू तपाईँलाई ध्यान दिनु होला, यसमा के भनिरहेको छ भने तपाईँसँग कुनै यस्तो सरकारी डकुमेन्ट छ जसमा तपाईँको ठेगाना लेखेको छ, तपाईँको लाइसेन्स पनि हुनसक्छ, यदि नागरिकता छ इङ्ग्लिसमा छ जसमा तपाईँको ठेगाना लेखेको छ, जुन ठेगाना यहाँनिर छ है, जुन ठेगाना यहाँनिर छ त्यो ठेगाना लेखेको तपाईँसँग कुनै डकुमेन्ट छ भने यहाँनिर दिनुहोस् सरकारी डकुमेन्ट। अब यहाँनिर साथीहरू मसँग छ पासपोर्ट है, म पासपोर्ट नै अपलोड गरिदिन्छु। मैले यसमा क्लिक गरेँ, मैले कहाँनिर राखेको छु म खोज्छु है, सर्वप्रथम यहाँनिर छ है। सो यहाँनिर अगाडि पछाडि दुवै राखिदिन्छु है। सो दुवैलाई मैले यसरी सिलेक्ट गरिदिएँ। सो यहाँनिर हेर्न सक्नुहुन्छ मैले यहाँनिर अपलोड, मैले दुवैलाई किन सिलेक्ट गरेँ भने किनभने पासपोर्टमा के हुन्छ भने अगाडिको भागमा नि तपाईँको जिल्ला मात्र लेखेको हुन्छ है, एक्ज्याक्ट ठेगाना लेखेको हुँदैन। एक्ज्याक्ट ठेगाना लेखेको हुन्छ पासपोर्टको लास्टवाला पेजमा, जस्तै कि यो पेजमा म तपाईँलाई देखाइ पनि दिन्छु है। यो पेजमा यहाँनिर हेर्न सक्नुहुन्छ पुरा ठेगाना लेखेको छ। सो एडसेन्सलाई पनि सजिलो होस् त्यही भएर मैले यो दुवैलाई अपलोड गरिदिन्छु। सो मैले दुवैलाई चुज गरेँ, त्यसपछि ओपनमा क्लिक गर्छु। अब यहाँनिर हेर्न सक्नुहुन्छ मेरो दुवै डकुमेन्ट यहाँनिर अपलोड भइरहेको छ है। सो यो सबै कुरा भइहाल्यो भने साथीहरू तपाईँ यहाँनिर तल गर्नुहोस् मजाले, सबै कुरा फेरि पनि एकचोटि रिभ्यू गर्नुहोस्। सबै कुरा ठिक छ भने तल आएर साथीहरू तपाईँहरू जस्ट सबमिटमा क्लिक गरिदिनुहोस्। अब सबमिटमा क्लिक गरिदिनु भयो भने साथीहरू यो तपाईँको सक्सेसफुली सबमिट भइहाल्छ। त्यसपछि यहाँनिर तपाईँहरूको अगाडि एउटा यस्तो इन्टरफेस आउँछ है। अब यसमा साथीहरू के भनेको छ भने 24 घन्टाभित्र तपाईँको एड्रेस भेरिफिकेसन यहाँबाट भइहाल्छ। धेरैमा भयो भने 48 घन्टा लाग्छ, नभए 24 घन्टाभित्र तपाईँको यो काम भइहाल्छ। हुन त साथीहरू यो तुरुन्त भइहाल्छ है, म एकचोटि इमेल पनि चेक गरिहाल्छु। यो लगभग 1-2 मिनटमा पनि कुनै बेला भइहाल्छ है, मैले गर्दाखेरि त प्रायः जसो 1 मिनटमै भएको छ। सो यहाँनिर हेर्न सक्नुहुन्छ एडसेन्स टिमबाट मेसेज पनि आएको छ है। सो मैले ओपन गर्छु। अब यसमा पनि साथीहरू त्यही कुरा भनिएको छ, एउटा इमेल आएको छ, म एकछिन वेट गर्छु, अर्को पनि इमेल आउँछ है यसमा। सो यहाँनिर म फेरि पनि यहाँनिर जान्छु। अब यहाँनिर साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ अर्को पनि इमेल आएको छ है, थ्याङ्क यू फर सेन्डिङ युर आइडेन्टिटी। सो यो इमेलमा साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ योर पिन ह्याज बिन भेरिफाइड, हाम्रो यो एडसेन्स भेरिफाई भइसकेको छ है। सरी, बिचमा मेरो फोन आएको कारणले मलाई स्टप गरेर फेरि पनि रेकर्ड गरिरहेको छ है। सो यहाँनिर हेर्न सक्नुहुन्छ अघि नै मेरोमा 10 मिनट अगाडि नै इमेल आएर यो मैले तपाईँलाई देखाएको पनि थिएँ। सो यहाँनिर हेर्न सक्नुहुन्छ योर पिन ह्याज बिन भेरिफाइड। अब यसलाई कन्फर्म गर्नको लागि हामीहरू एडसेन्समा जाउँ है, एडसेन्स खोलौँ, अझै कन्फर्म भइहाल्छौँ। फर्स्टकै अप्सनमा क्लिक गरौँ, अब साइन इनमा क्लिक गरौँ। सो ओपन भयो है। अब यहाँनिर हेर्न सक्नुहुन्छ कुनै किसिमको नोटिफिकेसन छैन है, तर यसमा पनि मलाई चित्त बुझेन है, म जान्छु पेमेन्टमा, पेमेन्टबाट अझै चित्त बुझिहाल्छ है। पेमेन्टमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँले एउटा भेरिफिकेसन चेक भन्ने अप्सन पाउनुहुन्छ है। सो यसलाई पहिला खोल्न दिनु है, अलिकति नेट स्लो छ, म भेरिफिकेसन चेकमा क्लिक गर्छु। सो यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू अघि के थियो, यो एड्रेस भेरिफिकेसन कम्प्लिट थिएन, अब यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ आइडेन्टिटी भेरिफिकेसन पनि कम्प्लिट भइसक्यो र एड्रेस भेरिफिकेसन पनि कम्प्लिट भइसक्यो।
सो यसरी साथीहरु तपाईले बिना पिन एडसेन्स को एड्रेस भेरिफिकेसन गर्न सक्नुहुन्छ आफ्नो डकुमेन्टहरुबाट। मैले जे जे कुरा भने त्यसलाई ध्यान दिएर फलो गर्नुभयो भने कुनै किसिमको प्रब्लम हुँदैन। सो यही थियो आजको यस भिडियोमा। साइडमा मैले काम लाग्ने युट्युब रिलेटेड दुईवटा भिडियोहरु तपाईहरुको लागि राखेको छु। सो यो भिडियोलाई पनि हेर्नु होला, मलाई सपोर्ट देखाउनु होला ताकि म युट्युब रिलेटेड भिडियो अझै पनि अपलोड गरौँ। सो यो भिडियोबाट म यही बिदा माग्छु। जय नेपाल।